नेपालको पपुलर साथी सुरिलो सुरको ध्वनि गायिका हुनुहुन्छ अस्मिता अधिकारी। अस्मिता अधिकारीले आफ्नो करियरको स्टार्ट चाहिँ नेपाल आइडल सिजन 2 देखि गर्नुभएको थियो। उहाँले त्यो सो जित्नु भएन तर पनि थर्ड रनर अप हुनुभएको थियो। उहाँ चाहिँ नेपाल आइडल सिजन 2 को विनर भन्दा पनि धेरै चर्चामा अहिले आउनु भएको छ। उहाँले चाहिँ धेरै गीतहरू गाइसक्नु भइसकेको छ। उहाँको गीत चाहिँ सबै सुपरहिट र ब्लकबस्टर मात्रै छ। आज हामी यस भिडियोमा अस्मिता अधिकारीको लाइफस्टाइल एवं सर्ट बायोग्राफीको बारेमा चर्चा गर्नेछौँ। हेलो एभ्रिवान, वेलकम टु माई च्यानल मिक सेलिब्रिटी न्युज। आज हामी नेपालको पपुलर साथै ट्यालेन्टेड गायिका अस्मिता अधिकारीको बारेमा चर्चा गर्नेछौँ। यस भिडियोमा उहाँको लाइफस्टाइल, एज, एजुकेसन, करियर, इन्कम, नेटवर्क साथै बोयफ्रेन्डको बारेमा चर्चा गर्नेछौँ। तपाईँहरू यदि अस्मिता अधिकारीको फ्यान हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनुहोला। र मैले बनाएको भिडियोसमा केही गल्ती र छुटेको छ भने तपाईँहरू मलाई कमेन्ट मार्फत पनि भन्नु सक्नुहुनेछ। अब हामी भिडियोलाई ढिलो नगरी सुरु गर्नेछौँ। उहाँको रियल नेम रहेको छ अस्मिता अधिकारी भने अस्मिताको डेट अफ बर्थ रहेको छ 11 सेप्टेम्बर 1996 र अहिले 2022 को अनुसार उहाँ चाहिँ 26 इयर्स पुगिसक्नु भइसकेको छ। अस्मिता अधिकारीको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ छापा नेपालमा जन्मिनु भएको थियो भने अहिले हाल करेन्ट रेसिडेन्ट चाहिँ काठमाडौँमा बस्नुहुन्छ। अस्मिता अधिकारी चाहिँ नेसनालिटीले चाहिँ नेपालीज हुनुहुन्छ भने उहाँको रिलिजन चाहिँ हिन्दू रहेको छ। अस्मिता अधिकारी चाहिँ प्रोफेसनले एउटा सिङ्गर साथी नर्सिङ हुनुहुन्छ। अब हामी नेपालको पपुलर साथै फेमस गायिका अस्मिता अधिकारीको फिजिकल स्टेटको बारेमा चर्चा गर्नेछौँ। उहाँको हाइट रहेको छ 5 फिट 4 इन्च भने उहाँको वेट रहेको छ 55 किलोग्राम्स। आइस कलर रहेको छ ब्ल्याक, साथै हेयर कलर पनि ओरिजिनली ब्ल्याक नै रहेको छ। अस्मिता अधिकारीको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ बिएससी नर्सिङ भने उहाँले आफ्नो कलेजको पढाइ चाहिँ नेपाल मेडिकल कलेजमा पढ्नुभएको थियो। अब हामी अस्मिता अधिकारीको करियर साथ स्ट्रगल सम्बन्धीको बारेमा चर्चा गर्नेछौँ। अस्मिता अधिकारीको जन्म चाहिँ झापा नेपालमा भएको थियो। उहाँलाई चाहिँ सानोदेखि नै म्युजिकमा धेरै इन्ट्रेस्ट गर्नुहुन्थ्यो र उहाँले चाहिँ सानोदेखि नै म्युजिक सिक्दै आइराख्नु भएको थियो। अस्मिता अधिकारीले चाहिँ स्कुल पढ्ने बेलामा म्युजिक कम्पिटिसन हुँदा उहाँले चाहिँ सधैँ पार्टिसिपेट लिएर भाग लिनुहुन्थ्यो। अस्मिता अधिकारीले चाहिँ त्यसपछि धेरै हार्डवर्क गर्नुभयो, साथै यता म्युजिक पनि धेरै सिक्दै जानुभएको थियो। अस्मिता अधिकारीले चाहिँ आफ्नो करियरको डेब्यु चाहिँ नेपाल आइडल सिजन 2 देखि गर्नुभएको थियो। उहाँ चाहिँ नेपाल आइडल सिजन 2 को अडिसनदेखि नै एकदम राम्रो गीत गाई आइराख्नु भएको थियो। उहाँले नेपाल आइडल सिजन 2 जित्नु भएन तर पनि थर्ड रनर भएको थियो। त्यसपछि उहाँले चाहिँ तिम्रो मायाले बाँधेर राख भन्ने गीत गाउनु भएको थियो। त्यो गीत चाहिँ एउटा कभर गीत गाउनु भएको थियो। त्यो गीत चाहिँ रातारात सुपर हिट भएपछि उहाँले चाहिँ कहिले पनि पछाडि फर्केर हेर्नु परेन। अहिले उहाँले चाहिँ धेरै गीतहरू गाइसक्नु भइसकेको छ र उहाँको गीत चाहिँ सबै सुपर हिट र ब्लकबस्टर मात्रै रहेको छ। अस्मिता अधिकारी चाहिँ अहिले नेपालकै वान अफ द बेस्ट एन्ड पपुलर सिङ्गर पनि हुनुहुन्छ। अनि अस्मिता अधिकारीको हबिस भन्नुपर्दा उहाँको हबिस रहेको छ सिङ्गिङ, डान्सिङ साथै मेकअप रहेको छ। अस्मिता अधिकारीको रिलेसन स्टेटसको बारेमा भन्नुपर्दा उहाँ चाहिँ सिङ्गल हुनुहुन्छ र उहाँको फ्यामिलीमा चाहिँ उहाँको फादर एन्ड मदर हुनुहुन्छ। आउनुहोस् अब अस्मिता अधिकारीको इन्कमको बारेमा चर्चा गर्नेछौँ। उहाँले आफ्नो चार्ज कति लिनुहुन्छ त? अस्मिता अधिकारीले चाहिँ पर सङ 22-25,000 लिनुहुन्छ। साथै उहाँको अहिलेसम्मको नेटवर्थ भन्नुपर्दा उहाँसँग चाहिँ 30-40 लाख रुपिस रहेको छ। यो थियो नेपालको वान अफ द बेस्ट एन्ड पपुलर गायिका अस्मिता अधिकारीको लाइफस्टाइल एवं सर्ट बायोग्राफी। तपाईँहरूलाई यदि यस भिडियो मन परे प्लिज च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनुहोला। र मैले बनाएको भिडियोसमा केही गल्ती र छुटेको छ भने तपाईँहरू मलाई कमेन्ट मार्फत पनि भन्नु सक्नुहुनेछ। साथैसाथ हजुरहरूलाई को सेलिब्रिटीको लाइफस्टाइल हेर्नु मन छ त्यो पनि कमेन्ट गर्नु नबिर्सिनुहोला।